هذا القرآن يوحدنا لطريق الخير يوجهنا الله تعالى أنزله ورسول الله معلمنا هذا القرآن يوحدنا لطريق الخير يوجهنا الله تعالى أنزله ورسول الله معلمنا هذا القرآن يوحدنا لطريق الخير يوجهنا واعلموا أنما غنمتم من شيء فأن لله خمسه وللرسول ولذي القربى واليتامى والمساكين وابن السبيل إن كنتم آمنتم بالله وما أنزلنا على عبدنا يوم الفرقان يوم التقى الجمعان والله على كل شيء قديर। र ज्ञात राख, जे जति शत्रुधन तिमीहरू युद्धबाट प्राप्त गर्छौ ती मध्येको 5औं भाग अल्लाह र उनका रसूल, नातेदार, अनाथ, निर्धन तथा बटुवाहरूका लागि हुन्। यदि तिमीहरू अल्लाह र त्यसमाथि ईमान राख्छौ जुन हामीले आफ्नो भक्तहरूमाथि सत्य एवं असत्य बीच फरक गर्ने दिन अवतरित गरियौं, जुन दिन दुई समूहहरू बीच मुठभेड भएको थियो र अल्लाह सम्पूर्ण कार्यको सामर्थ्य राख्दछन्। इज़ अन्तुम बिलउदवति दुन्या वहुम बिलउदवति अलकुस्वा वर्रक्बु अस्फल मिनकुम ولو تواعدتم لاختلفتم في الميعاد ولكن ليقضي الله أمرا كان مفعولا ليهلك من هلك عن بينة ويحيى من حي عن بينة وَإِنَّ اللَّهَ لَسَمِيعٌ عَلِيمٌ। स्मरण गर जब तिमीहरू मदीनाको निकटतम किनारामा थियौ र शत्रुहरू टाढाको किनारामा थिए र यात्री समूह तिमीहरू भन्दा तल थियो र यदि तिमीहरूले परस्पर वचन दिएको भए निर्धारित समयमा पुग्ने बारेमा विभेद हुन सक्थ्यो, तर अल्लाहले एउटा काम गर्नु नै थियो जुन निर्णय भइसकेको थियो, ताकि जसलाई विनष्ट हुनु छ त्यो प्रत्यक्ष प्रमाण साथ विनष्ट होस् र जसलाई जीवित रहनु छ त्यो स्पष्ट प्रमाणका साथ जीवित रहोस्। निश्चय नै अल्लाह सर्वश्रोता एवं सर्वज्ञ छन्। इज़ युरीकहुमुल्लाहु फी मनामिका क़लीला वलौ अराकहुम कसीरन लफशिलतुम वलतनाज़अतुम फिल अम्रि वलाकिन्न अल्लाह सल्लम इन्नहु अलीमुन बिज़ातिस सुदूर। وَإِذْ يُرِيكُمُوهُمْ إِذِ الْتَقَيْتُمْ فِي أَعْيُنِكُمْ قَلِيلًا وَيُقَلِّلُكُمْ فِي أَعْيُنِهِمْ لِيَقْضِيَ اللَّهُ أَمْرًا كَانَ مَفْعُولًا وَإِلَى اللَّهِ تُرْجَعُ الْأُمُورُ। त्यस बखत अल्लाहले तिमीलाई सपनामा तिनीहरूको संख्या कम गरेर देखाए र यदि तिनीहरूको संख्या बढी देखाएका भए अवश्य नै तिमीहरू साहस गुमाउने थियौ र यस विषयमा झगडा गर्ने थियौ, तर अल्लाहले
तिमीहरूलाई त्यसबाट सुरक्षित राखे। निस्सन्देह उनी हृदयका कुराहरूबाट पनि अवगत छन्। र त्यस समय जब तिमीहरूको शत्रुसँग मुठभेड भयो, अल्लाहले तिनीहरूलाई तिमीहरूको दृष्टिमा कम संख्यामा देखाए, किनकि अल्लाहले त्यो काम गर्नु नै थियो जसको निर्णय भइसकेको थियो र सम्पूर्ण विषय अल्लाह तर्फ नै फर्काइनेछ। या अय्युहल्लज़ीना आमनू इज़ा लक़ीतुम फ़िअतन फस्बुतू वज़्कुरुल्लाह कसीरन लअल्लकुम तुफ्लिहून وأطيعوا الله ورسوله ولا تنازعوا فتفشلوا وتذهب ريحكم واصبروا إن الله مع الصابرين। हे आस्थावानहरू हो, जब काफिरहरूको कुनै दलसँग तिमीहरूको मुठभेड हुन्छ तब अडिग रहने गर र अल्लाहलाई अत्यधिक स्मरण गर्ने गर ताकि तिमीहरूलाई सफलता प्राप्त होस्। अनि अल्लाह एवं उनका रसूलको आज्ञा पालन गर र परस्पर झगडा नगर, अन्यथा तिमीहरू कमजोर हुनेछौ र तिमीहरूको शक्ति विलोप हुनेछ। साथै धैर्य धारण गर, निश्चय नै अल्लाह धैर्यवानहरूका साथ छन्। ला तकुनु कल्लज़ीना खरजू मिन दियारिहिम बतरा व रिआअ الناس ويصدون عن سبيل الله والله بما يعملون محيط। र तिनीहरू झै नबन जो सत्य विरुद्ध अहंकार गर्दै र मानिसहरूलाई देखाउँदै आफ्ना घरबाट निस्के र तिनीहरू अल्लाहको मार्गबाट अन्य मानिसहरूलाई रोक्ने गर्थे। जुन कार्य तिनीहरू गर्दैछन् त्यो अल्लाहको नियन्त्रण भन्दा बाहिर छैन। وَإِذْ زَيَّنَ لَهُمُ الشَّيْطَانُ أَعْمَالَهُمْ وَقَالَ لَا غَالِبَ لَكُمُ الْيَوْمَ مِنَ النَّاسِ وَإِنِّي جَارٌ لَكُمْ فَلَمَّا تَرَاءَتِ الْفِئَتَانِ نَكَصَ عَلَى عَقِبَيْهِ وَقَالَ إني بريء منكم إني أرى ما لا ترون إني أخاف الله والله شديد العقاب। अनि स्मरण गर जब शैतानले तिनीहरूलाई तिनका क्रियाकलापहरू सुन्दर तुल्याएर देखायो र भन्यो, आज कोही पनि तिमीहरूमाथि विजयी हुन सक्दैन र म तिमीहरूको साथी हुँ। तर जब दुवै सैनिक दलहरूको मुठभेड भयो तब ऊ पिठ्यू फर्काएर पछि हट्यो र भन्यो, तिमीहरूसँग मेरो केही सरोकार छैन। म त्यस्ता चीजहरू देख्दैछु जुन तिमीहरू देख्न सक्दैनौ। मलाई त अल्लाहसित डर लागिरहेको छ, किनभने अल्लाह कठोर यातना दिनेवाला छन्। إذ يقول المنافقون والذين في قلوبهم مرض غر هؤلاء دينهم ومن يتوكل على الله فإن الله عزيز حكيم۔ ولو ترى إذ يتوفى الذين كفروا الملائكة يضربون وجوههم وأدبارهم وذوقوا عذاب الحريق। त्यस समय मुनाफिक तथा हृदय रोगीहरूले भने, यिनीहरूलाई यिनका धर्मले धोकामा पारेको छ र जो अल्लाहमाथि भरोसा गर्छ, निस्सन्देह अल्लाह प्रभुत्वशाली तथा तत्वदर्शी छन्। यदि तिमीले त्यो स्थिति हेर्न सकेको भए बेस हुने थियो जब फरिश्ताहरू अविश्वासीहरूको मुख तथा ढाडमा हिर्काउँदै प्राण लुच्दछन् र भन्छन्,
चाख आगोको यातना। ذلك بما قدمت أيديكم وأن الله ليس بظلام للعبيد كدأب آل فرعون والذين من قبلهم كفروا بآيات الله فأخذهم الله بذنوبهم إن الله قوي شديد العقاب। यस्तो ती कार्यहरूले गर्दा भयो जुन तिमीहरूका हातले अघि पठाए। निस्सन्देह अल्लाह आफ्ना भक्तहरूमाथि अत्याचार गर्दैनन्। फिरऔनका जातिका मानिसहरू तथा तिनीहरू भन्दा अघिका व्यक्तिहरूले झै तिनीहरूले अल्लाहका आयतहरूलाई अस्वीकार गरे। अत अल्लाहले तिनीहरूलाई तिनका पापहरूको कारणले समाते। निस्सन्देह अल्लाह शक्तिशाली तथा कठोर यातना दिनेवाला छन्। ذلك بأن الله لم يك مغيرا نعمة أنعمها على قوم حتى يغيروا ما بأنفسهم وأن الله سميع عليم كدأب آل فرعون والذين من قبلهم كذبوا بآيات ربهم فأهلكناهم بذنوبهم وأغرقنا آل فرعون وكل كانوا ظالمين। यो यस कारणले कि जुन वरदान अल्लाहले कुनै जातिलाई प्रदान गर्छन् त्यसलाई उनी तबसम्म परिवर्तन गर्दैनन् जबसम्म तिनीहरू आफै आफ्नो व्यवहारलाई परिवर्तन गर्दैनन्। र निस्सन्देह अल्लाह सर्वश्रोता एवं सर्वज्ञ छन्। फिरऔनका जातिका मानिसहरू तथा तिनीहरू भन्दा अघिका व्यक्तिहरूले झैं तिनीहरूले आफ्ना पालनकर्ताका आयतहरूलाई मिथ्या ठहर गरे। अत हामीले तिनका पापहरूको कारणले तिनीहरूलाई विनष्ट गरिदियौं र फिरऔनका जातिका मानिसहरूलाई चुर्लुम्मै डुबाइदियौं। तिनीहरू सबै अत्याचारी थिए। इन्न शर्र الدواب عند الله الذين كفروا فهم لا يؤمنون الذين عاهدت منهم ثم ينقضون عهدهم في كل مرة وهم لا يتقون। निस्सन्देह अल्लाहको दृष्टिमा प्राणीहरू मध्ये सबैभन्दा निकृष्ट काफिरहरू हुन्। त्यसैले तिनीहरू ईमान ल्याउँदैनन्। जोसँग तिमीले सन्धि गरियौ फेरि हरेक पटक तिनीहरूले सन्धि भङ्ग गर्छन् र अल्लाहसित अलिकति पनि डराउँदैनन्। فإما تثقفنهم في الحرب فشرد بهم من خلفهم لعلهم يذكرون وإما تخافن من قوم خيانة فانبذ إليهم على سواء إن الله لا يحب الخائنين। अतः यदि तिमीले यी व्यक्तिहरूलाई युद्धमा भेटायौ भने यसरी मार कि तिनीहरूका पछि रहेका व्यक्तिहरूमा भागाभाग मच्चियोस्। आशा छ कि तिनीहरूले शिक्षा ग्रहण गर्नेछन्। र यदि तिमीलाई कुनै जातिको तर्फबाट विश्वासघातको आशंका छ भने तिनीहरूसँगको प्रतिज्ञा बराबरीको तवरले तिनीहरू समक्ष भङ्ग गरिदेऊ। निश्चय नै अल्लाह विश्वासघातीहरूलाई मन पराउँदैनन्। ولا يحسبن الذين كفروا سبقوا إنهم لا يعجزون وأعدوا لهم ما استطعتم من قوة
ومن رباط الخيل ترهبون به عدو الله وعدوكم وآخرين من دونهم لا تعلمونهم الله يعلمهم وما تنفقوا من شيء في سبيل الله يوفى إليكم وأنتم لا تظلمون। अनास्था प्रदर्शन गरेकाहरूले बाजी जितिसकेका छन् भन्ने कुरा कदापि नठानुन्। निस्सन्देह तिनीहरूले हामीलाई विवश पार्न सक्दैनन् र तिमीहरू यथासम्भव तिनीहरू विरुद्ध बढीभन्दा बढी सैन्य शक्ति र तयार घोडाहरू जुटाइराख, ताकि त्यसबाट तिमीहरू अल्लाहका शत्रु र आफ्ना शत्रुहरूलाई अनि तिनीहरू बाहेक अन्य शत्रुहरूलाई भयभीत तुल्याऊ, जसलाई तिमीहरूले जान्दैनौ तर अल्लाह तिनीहरूलाई जान्दछन्। र तिमीहरूले अल्लाहको मार्गमा जे पनि खर्च गर्नेछौ त्यसको पूरा प्रतिदान तिमीहरूलाई दिनेछ र तिमीहरूमाथि कदापि अन्याय हुने छैन। وَإِن جَنَحُوا لِلسَّلْمِ فَاجْنَحْ لَهَا وَتَوَكَّلْ عَلَى اللَّهِ إِنَّهُ هُوَ السَّمِيعُ الْعَلِيمُ وَإِن يُرِيدُوا أَن يَخْدَعُوكَ فَإِنَّ حَسْبَكَ اللَّهُ هُوَ الَّذِي أَيَّدَكَ بِنَصْرِهِ وَبِالْمُؤْمِنِينَ। र यदि तिनीहरूको झुकाव सन्धितर्फ भयो भने तिमी पनि त्यसका लागि तयार हौ र अल्लाहमाथि भरोसा राख। निश्चय नै अल्लाह सर्वश्रोता एवं सर्वज्ञ छन्। र यदि तिनीहरू तिमीलाई धोका दिन खोज्छन् भने तिम्रो लागि अल्लाह नै पर्याप्त छन्। उनै त हुन् जसले तिमीलाई आफ्नो सहायता तथा आस्थावानहरूद्वारा सुदृढ तुल्याए। وَأَلَّفَ بَيْنَ قُلُوبِهِمْ لَوْ أَنفَقْتَ مَا فِي الْأَرْضِ جَمِيعًا مَا أَلَّفْتَ بَيْنَ قُلُوبِهِمْ وَلَكِنَّ اللَّهَ أَلَّفَ بَيْنَهُمْ إِنَّهُ عَزِيزٌ حَكِيمٌ۔ يَا أَيُّهَا النَّبِيُّ حَسْبُكَ اللَّهُ وَمَنِ اتَّبَعَكَ مِنَ الْمُؤْمِنِينَ। र आस्थावानहरूका हृदयलाई जोडिदिए। यदि तिमीले धरतीका सम्पूर्ण सम्पत्ति खर्चेको भए पनि तिमीले तिनीहरूका हृदय जोड्न सक्ने थिएनौ, तर अल्लाह नै हुन् जसले तिनीहरू बीच प्रेम उत्पन्न गरे। निस्सन्देह उनी प्रभुत्वशाली एवं तत्वदर्शी छन्। हे सन्देष्टा, तिम्रो निम्ति तथा तिम्रा अनुयायी मोमिनहरूका निम्ति अल्लाह नै पर्याप्त छन्। या अय्युहन नबिय्यु हर्रिदिल मुमिनीन अलल क़िताल इन यकुम मिनकुम 20 साबिरून यग़लिबू मिअतैन وَإِن يَكُن مِّنكُم 100 يَغْلِبُوا 1000 مِّنَ الَّذِينَ كَفَرُوا بِأَنَّهُمْ قَوْمٌ لَّا يَفْقَهُونَ। हे सन्देष्टा, मोमिनहरूलाई युद्धका लागि प्रेरित गर। तिमीहरू मध्येका 20 जना धैर्यवान तिनीहरूका 200 जना माथि विजयी हुनेछन् र तिम्रा यस्ता 100 जना 1000 काफिरहरूमाथि विजयी हुनेछन्, किनभने तिनीहरू अबुझ रहेका छन्। الآن خفف الله عنكم وعلم أن فيكم ضعفا فإن يكن منكم 100 صابرة يغلبوا 200 وإن يكن منكم
منكم 1000 يغلبوا 2000 بإذن الله والله مع الصابرين. अब अल्लाहले तिम्रो शक्ति कम गरिदिएका छन्, किनकि उनलाई राम्ररी थाहा छ कि तिमीहरू भित्र केही कमी कमजोरी रहेको छ। अत तिम्रा 100 जना धैर्यवान 200 जना काफिरमाथि र तिम्रा यस्ता 1000-2000 काफिरहरूमाथि अल्लाहको आदेशले विजयी हुनेछन् र अल्लाह धैर्यवानहरूका साथ छन्। ما كان لنبي أن يكون له أسرى حتى يثخن في الأرض تريدون عرض الدنيا والله يريد الآخرة والله عزيز حكيم. لولا كتاب من الله سبق لمسكم فيما أخذتم عذاب عظيم. धरतीमा शत्रुहरूलाई राम्ररी नकुल्ची उन्जेलसम्म सन्देष्टाको हातमा बन्दीहरू रहन्, यो उनको लागि उचित छैन। तिमीहरू सांसारिक लाभ चाहन्छौ, जबकि अल्लाह आखिरतको लाभ चाहन्छन् र अल्लाह प्रभुत्वशाली एवं तत्वदर्शी छन्। यदि अल्लाहको आदेश पहिले नै लेखिएको भए जे तिमीहरूले लियौ, त्यसले गर्दा तिमीहरूलाई कठोर यातना दिइने थियो। अकुलू मिम्मा गनिमतुम हलालन तय्यिबा वत्तकुल्लाह इन्नल्लाह गफूरुर रहीम. या अय्युहन नबिय्यु कुल लिमन फी أيديكم من الأسرى إن يعلم الله في قلوبكم خيرا يؤتكم خيرا مما أخذ منكم ويغفر لكم والله غفور رحيم. अनि जुन वैध तथा पवित्र धन तिमीहरूले युद्धबाट प्राप्त गरेका छौ, त्यसलाई खाऊ र अल्लाहसित डर मान्ने गर। निस्सन्देह अल्लाह अति क्षमाशील तथा परम दयालु छन्। हे सन्देष्टा, आफ्नो कब्जामा रहेका बन्दीहरूलाई भनिदेऊ, यदि अल्लाहले तिमीहरूको हृदयमा कुनै राम्रो भावना देखे भने जुन धन तिमीहरूबाट लिइएको छ त्यसभन्दा उत्तम तिमीहरूलाई प्रदान गर्नेछन् र तिमीहरूलाई क्षमा पनि गर्नेछन् र अल्लाह अति क्षमाशील एवं परम दयालु छन्। وَإِن يُرِيدُوا خِيَانَتَكَ فَقَدْ خَانُوا اللَّهَ مِن قَبْلُ فَأَمْكَنَ مِنْهُمْ والله عليم حكيم. إن الذين آمنوا وهاجروا وجاهدوا بأموالهم وأنفسهم في سبيل الله والذين آووا ونصروا أولئك بعضهم أولياء بعض والذين آمنوا ولم يهاجروا ما لكم من ولايتهم من شيء حتى يهاجروا وإن استنصروكم في الدين فعليكم النصر إلا على قوم بينكم وبينهم ميثاق والله بما تعملون بصير. र यदि तिनीहरू तिमीसँग विश्वासघात गर्न चाहन्छन् भने यस अघि तिनीहरूले अल्लाहसँग पनि विश्वासघात गरिसकेका छन्, अनि त्यसैले गर्दा अल्लाहले तिनीहरूलाई तिम्रो कब्जामा पारिदिए र अल्लाह सर्वज्ञ एवं तत्वज्ञ छन्. जुन मानिसहरूले ईमान ल्याए, घरबार त्यागे, आफ्नो धन सम्पत्ति तथा
ज्यानले अल्लाहको मार्गमा युद्ध गरे र जुन मानिसहरूले घरबार त्यागेर आउनेहरूलाई आश्रय दिए अनि सहयोग गरे ती सबै वास्तवमा परस्पर संरक्षक मित्र हुन् र ती व्यक्तिहरू जसले ईमान त ल्याए तर घरबार त्यागी इस्लामी राज्यमा आएनन् उनीहरू जबसम्म घरबार त्यागेर आउँदैनन् तबसम्म उनीहरूको संरक्षकको कुनै जिम्मेवारी तिमीमाथि छैन। तर यदि उनीहरू धर्मको मामिलामा तिमीसँग मद्दत चाहन्छन् भने उनीहरूको सहयोग गर्नु तिम्रा लागि अनिवार्य छ। तर यस्ता समुदाय विरुद्ध होइन जोसँग तिम्रो सम्झौता हुन्छ र अल्लाहले तिम्रा सम्पूर्ण कार्यहरूलाई देखिरहेका छन्। الذين كفروا بعضهم أولياء بعض إلا تفعلوه تكن فتنة في الأرض وفساد كبير والذين آمنوا وهاجروا وجاهدوا في سبيل الله والذين آووا ونصروا أولئك هم المؤمنون حقا لهم مغفرة ورزق كريم। र जुन मानिसहरूले सत्यको इन्कार गर्छन् तिनीहरू एक अर्काका सहयोगी मित्र हुन् र हे आस्थावानहरू हो यदि तिमीहरूले यसो गरेनौ भने धरतीमा उपद्रव तथा ठूलो विध्वंस मचिनेछ। जसले ईमान ल्याए हिजरत गरे अल्लाहको मार्गमा युद्ध गरे र जसले घरबार त्याग्नेहरूलाई आश्रय दिए तथा उनीहरूको सहयोग गरे तिनीहरू नै सच्चा आस्थावानहरू हुन्। तिनका निम्ति क्षमादान तथा उत्कृष्ट जीविका छ। والذين آمنوا من بعد وهاجروا وجاهدوا معكم فأولئك منكم وأولو الأرحام بعضهم أولى ببعض في كتاب الله إن الله بكل شيء عليم। र जुन मानिसहरूले पछि ईमान ल्याए घरबार त्यागे र तिमीहरूसँग मिलेर युद्ध गरे ती सबै तिमीहरू मध्येकै हुन् र नातेदारहरू अल्लाहको आदेश अनुसार एक अर्काको बढी हकदार हुन्छन्। निश्चय नै अल्लाह हरेक वस्तुका ज्ञाता हुन्। براءة من الله ورسوله إلى الذين عاهدتم من المشركين فسيحوا في الأرض 4 أشهر واعلموا أنكم غير معجز الله وأن الله مخزي الكافرين। अल्लाह तथा उनका रसूलको तर्फबाट ती मुश्रिकहरूका लागि जोसँग तिमीले सन्धि गरेका थियौ सन्धि भङ्गको घोषणा छ। अनि बहुदेववादीहरू हो अझ 4 महिनासम्म तिमीहरू धरतीमा घुमफिर गर र जानिराख तिमीहरू अल्लाहलाई विवश पार्न सक्दैनौ र अल्लाह काफिरहरूलाई अपमानित गर्नेवाला छन्। وأذان من الله ورسوله إلى الناس يوم الحج الأكبر أن الله بريء من المشركين ورسوله فإن تبتم فهو خير لكم وإن توليتم فاعلموا أنكم غير معجز الله وبشر الذين كفروا بعذاب أليم إلا الذين عاهدتم
من المشركين ثم لم ينقصوكم شيئا ولم يظاهروا عليكم أحدا فأتموا إليهم عهدهم إلى مدتهم إن الله يحب المتقين। र महान हजको दिन मानिसहरूका लागि अल्लाह तथा उनका रसूलको तर्फबाट के सार्वजनिक घोषणा छ भने अल्लाहलाई बहुदेववादीहरूसित कुनै वास्ता छैन र उनका रसूललाई पनि। तर तिमीहरू प्रायश्चित गर्छौ भने यो तिम्रै लागि राम्रो हुनेछ र यदि तिमीहरू विमुख हुन्छौ भने जानिराख तिमीहरू अल्लाहलाई विवश पार्न सक्दैनौ। र हे सन्देष्टा, काफिरहरूलाई कठोर यातनाको शुभ सूचना देऊ। ती बहुदेववादीहरू बाहेक जोसँग तिमीले सन्धि गर्यौ अनि तिनीहरूले तिमीसँग न कुनै कमी कमजोरी देखाए न तिमीहरू विरुद्ध कसैको सहयोग नै गरे, त्यस्ता व्यक्तिहरूसँग तिमीहरूले पनि सन्धिको म्याद पूरा गर। निस्सन्देह अल्लाह भय राख्नेहरूलाई मन पराउँछन्। فإذا انسلخ الأشهر الحرم فاقتلوا المشركين حيث وجدتموهم وخذوهم واحصروهم واقعدوا لهم كل مرصد فإن تابوا وأقاموا الصلاة وآتوا الزكاة فخلوا سبيلهم إن الله غفور رحيم। وإن أحد من المشركين استجارك فأجره حتى يسمع كلام الله ثم أبلغه مأمنه ذلك بأنهم قوم لا يعلمون। अनि प्रतिष्ठित महिनाहरू समाप्त भएपछि मुश्रिकहरूलाई जहाँ कहीँ पाउँछौ हत्या गर, गिरफ्तार गर, घेर र हरेक छापा मार्ने ठाउँमा तिनीहरूको ताकमा बस। तर यदि तिनीहरू प्रायश्चित गर्छन्, नमाज कायम गर्छन्, जकात चुक्ता गर्छन् भने तिनीहरूको बाटो छोडिदेऊ। निश्चय नै अल्लाह अति क्षमाशील एवं परम दयालु छन्। र यदि बहुदेववादीहरू मध्ये कसैले तिम्रो शरण माग्छ भने त्यसलाई शरण देऊ यहाँसम्म कि ऊ अल्लाहको वाणी सुनोस्, फेरि उसलाई उसको सुरक्षित गन्तव्यमा पुर्याइदेऊ, किनभने तिनीहरू अज्ञानी व्यक्तिहरू हुन्। कैफ यकुनु लिलमुश्रिकीन अहदुन इन्द अल्लाहि व इन्द रसूलिहि إلا الذين عاهدتم عند المسجد الحرام فما استقاموا لكم فاستقيموا لهم إن الله يحب المتقين। كيف وإن يظهروا عليكم لا يرقبوا فيكم إلا ولا ذمة يرضونكم بأفواههم وتأبى قلوبهم وأكثرهم فاسقون। अल्लाह तथा उनका रसूल र बहुदेववादीहरू बीच कसरी सन्धि हुन सक्छ र? ती बहुदेववादीहरू बाहेक जोसँग तिमीले प्रतिष्ठित मस्जिद नजिक सन्धि गरियौ, यदि तिनीहरू तिम्रो लागि आफ्नो सन्धिमा कायम रहन्छन् भने तिमी पनि तिनका लागि कायम रहने गर। निस्सन्देह अल्लाह ईशा भई राख्नेहरूलाई मन पराउँदछन्। तर अरू बहुदेववादीहरूसँग सन्धि कसरी बाँकी रहन सक्छ? तिमीहरूमाथि तिनीहरू विजयी भएको खण्डमा तिमीहरू बारे न नाता सम्बन्धको मर्यादा राख्छन् न सन्धिको नै। तिनीहरू आफ्ना मुखले त तिमीहरूलाई राजी गर्ने प्रयास गर्छन्, तर तिनीहरूका हृदयहरू मान्दैनन्।
र तिनीहरूमध्ये अधिकांश अवज्ञाकारी हुन्। اشتروا بآيات الله ثمنا قليلا فصدوا عن سبيله إنهم ساء ما كانوا يعملون لا يرقبون في مؤمن إلا ولا ذمة وأولئك هم المعتدون। तिनीहरूले अल्लाहका आयतहरूलाई तुच्छ मूल्यमा बेचे र मानिसहरूलाई अल्लाहको मार्गबाट रोके। तिनीहरूले गर्ने गरेका कार्य अवश्य नै निकृष्ट छन्। तिनीहरू कुनै पनि आस्थावानसँगको मामिलामा न नातेदारीको प्रवाह गर्छन् न सम्झौताको मर्यादा नै राख्छन् र तिनीहरू सीमा उल्लङ्घनकारीहरू नै हुन्। إن تابوا وأقاموا الصلاة وآتوا الزكاة فإخوانكم في الدين ونفصل الآيات لقوم يعلمون وإن نكثوا أيمانهم من بعد عهدهم وطعنوا في دينكم فقاتلوا أئمة الكفر إنهم لا أيمان لهم لعلهم ينتهون। अतः यदि तिनीहरू प्रायश्चित गर्छन्, नमाज कायम गर्छन् र जकात चुक्ता गर्छन् भने तिनीहरू तिम्रा धार्मिक भाइ बन्धु हुन् र हामी ज्ञानीहरूका लागि आदेशहरू स्पष्ट गरिदिन्छौं। र यदि तिनीहरू बाचा गरेर आफ्ना वचनहरू तोड्छन् र तिम्रो धर्ममाथि आक्रमण गर्छन् भने तिमी पनि यी कुफ्रका नेताहरूसँग युद्ध गर, किनभने तिनीहरूका वचनहरूको कुनै विश्वास छैन ताकि तिनीहरू रोकिउन्। अला तुकातिलून कौमन नकथू ऐमानहुम वहम्मू बिइख्राजिर रसूल वहुम बदऊकुम अव्वल मर्रह अतख्शौनहुम فالله أحق أن تخشوه إن كنتم مؤمنين قاتلوهم يعذبهم الله بأيديكم ويخزهم وينصركم عليهم ويشف صدور قوم मुमिनीन। के तिमीहरू त्यस्ता मानिसहरूसँग युद्ध गर्दैनौ जसले आफ्ना कसमहरू तोडे, रसूललाई देश निकाला गर्ने निश्चय गरे र यिनीहरूले नै युद्धको पहल गरे? के तिमीहरू यस्ता मानिसहरूसित डराउँछौ? यदि तिमीहरू आस्थावान हौ भने अल्लाह यसका अधिक हकदार हुन् कि तिमीहरू उनीसित डराऊ। तिनीहरू विरुद्ध युद्ध गर, अल्लाहले तिनीहरूलाई तिम्रा हातबाट यातना दिनेछन्, तिनीहरूलाई अपमानित गर्नेछन् र तिमीहरूलाई तिनीहरू विरुद्ध सहयोग पुर्याउनेछन् अनि आस्थावानहरूका हृदयलाई शीतलता प्रदान गर्नेछन्। वयुद्धिब गैज़ कुलूबिहिम वयतूबु अल्लाहु अला मन यशाअ वल्लाहु अलीमुन हकीम। أم حسبتم أن تتركوا ولما يعلم الله الذين جاهدوا منكم ولم يتخذوا من دون الله ولا رسوله ولا المؤمنين وليجة والله خبير بما تعملون। र अल्लाह तिनीहरूका हृदयको क्रोधलाई समाप्त पार्नेछन्
अनि जसलाई चाहन्छन् त्यसतर्फ दया दृष्टि गर्छन् र अल्लाह सर्वज्ञ एवं तत्वज्ञ छन्। के तिमीहरूलाई परीक्षा बिना नै छोडिनेछ भन्ने ठानेका छौ, जबकि अल्लाहले तिमीहरूलाई अहिलेसम्म जानेकै छैनन् कि कसले अल्लाहको मार्गमा अथक संघर्ष गरे र अल्लाह उनका रसूल तथा आस्थावानहरू बाहेक घनिष्ठ मित्र बनाएनन्। अल्लाह तिमीहरूले गरिरहेका सम्पूर्ण कार्यसित अवगत छन्। मा कान लिल मुश्रिकीन अन यअमुरु मसाजिद अल्लाहि शाहिदीन अला अनफुसिहिम बिल कुफ्र उलाइक हबितत अअमालुहुम व फिन्नार हुम खालिदून। इन्नमा यअमुरु मसाजिद अल्लाहि मन आमन बिल्लाहि वल यौमिल आखिर व अक़ामस सलात व आतज़ ज़कात व लम यख़्श इल्ला अल्लाह फ़असा उलाइक अन यकूनु मिनल मुहतदीन। अल्लाहका घरहरू आबाद गर्नु बहुदेववादीहरूको काम होइन, जबकि तिनीहरू आफू विरुद्ध कुफ्रको साक्षी दिइरहेका छन्। तिनीहरूका सम्पूर्ण कार्यहरू अकारत हुनेछन् र तिनीहरू सदा सर्वदा नरकमा रहनेछन्। अल्लाहका घर अर्थात मस्जिदहरूलाई त तिनीहरू आबाद राख्छन् जो अल्लाह तथा अन्तिम दिनमाथि ईमान राख्दछन्, नमाज कायम गर्छन् तथा जकात चुक्ता गर्छन् र अल्लाह बाहेक अन्य कसैसित डराउँदैनन्। आशा छ यिनीहरूले सत्मार्ग पाउनेछन्। अजअल्तुम सिकायतल हाज्ज व इमारतल मस्जिदिल हराम कमन आमन बिल्लाहि वल यौमिल आखिर व जाहद फी सबीलिल्लाह ला यस्तवून इंदल्लाह वल्लाहु ला यहदिल कौमल ज़ालिमीन। الذين آمنوا وهاجروا وجاهدوا في سبيل الله بأموالهم وأنفسهم أعظم درجة عند الله وأولئك هم الفائزون। के तिमीहरूले हाजीहरूलाई पानी खुवाउने र प्रतिष्ठित मस्जिद काबाको सम्भार गर्ने कार्यलाई ती व्यक्तिहरूले गरेको कामसँग बराबर ठानेका छौ जो अल्लाह एवं अन्तिम दिनमाथि ईमान राख्दछ र अल्लाहको मार्गमा युद्ध गर्छन्? वास्तवमा ती दुवै अल्लाहको दृष्टिमा बराबर छैनन् र अल्लाह अत्याचारीहरूलाई मार्ग देखाउँदैनन्। जुन मानिसहरूले ईमान ल्याए, अल्लाहको मार्गमा घर त्यागे र जनधनले युद्ध गरे, अल्लाह कहाँ तिनीहरूका लागि उच्चतम दर्जा रहेको छ अनि तिनीहरू नै विजयी हुनेछन्। युबश्शिरुहुम रब्बुहुम बिरहमतिन मिन्हु व रिضवानिन व जन्नातिन लहुम फीहा नईमुम मुकीम खालिदीन फीहा अबदा इन्नल्लाह इंदहु अज्रुन अज़ीम। या अय्युहल्लज़ीन आमनू ला तत्तखिज़ू आबाअकुम व इख्वानकुम औलियाअ इन इस्तहब्बुल कुफ्र अलल ईमान
ومن يتولهم منكم فأولئك هم الظالمون। तिनीहरूका पालनकर्ताले तिनीहरूलाई आफ्नो तर्फबाट दया, प्रसन्नता तथा यस्ता बगैँचाको शुभ सन्देश दिन्छन् जहाँ तिनीहरूका लागि स्थायी आनन्द सामग्री रहेको छ। तिनीहरू त्यसमा सदा सर्वदा रहनेछन्। निस्सन्देह अल्लाह कहाँ महान प्रतिदान रहेको छ। हे आस्थावानहरू हो, यदि तिम्रा पिता तथा दाजुभाइहरू ईमान भन्दा कुफ्रलाई मन पराउँछन् भने तिनीहरूलाई संरक्षक मित्र नबनाऊ, र जसले तिनीहरूलाई संरक्षक मित्र बनाउँछ तिनीहरू नै अत्याचारी हुन्। قل إن كان آباؤكم وأبناؤكم وإخوانكم وأزواجكم وعشيرتكم وأموال اقترفتموها وتجارة تخشون كسادها ومساكن ترضونها أحب إليكم من الله ورسوله وجهاد في سبيله فتربصوا حتى يأتي الله بأمره والله لا يهدي القوم الفاسقين। हे सन्देष्टा हो, भनिदेऊ, यदि तिम्रा पिता, सन्तान, दाजुभाइ, दम्पति, नातेदार, तिमीहरूले आर्जन गरेका सम्पत्ति, त्यो व्यापार जसमा मन्दी हुनबाट डराउँछौ, अनि तिमीहरूले मन पराएका घरहरू, यी सबै अल्लाह, उनका रसूल र उनको मार्गमा युद्ध गर्नु यी सबै भन्दा बढी मन पर्छ भने अल्लाहले आफ्नो निर्णय पठाउन्जेल पर्ख, र अल्लाह अवज्ञाकारी मानिसहरूलाई सत्मार्ग देखाउँदैनन्। लक़द नसरकुमुल्लाहु फी मवातिन कसीरतिन व यौम हुनैन इज़ अअजबतकुम कसरतुकुम फलम तुग़नि अन्कुम शैअन व ضاقت عليكم الأرض بما رحبت ثم وليتم مدبرين ثم أنزل الله سكينته على رسوله وعلى المؤمنين وأنزل جنودا لم تروها وعذب الذين كفروا وذلك جزاء الكافرين। अल्लाहले यसभन्दा पहिले धेरै अवसरहरूमा तिम्रो सहयोग गरिसकेका छन् र हुनैन युद्धको दिन पनि। तर जब तिमीहरूलाई तिम्रो ठूलो संख्याले अहंकारी बनायो तब त्यसले तिमीहरूलाई कुनै फाइदा पुर्याएन र यो पृथ्वी विस्तृत हुँदा हुँदै पनि तिमीहरूका निम्ति साँघुरो भयो अनि तिमीहरू पिठ्यौं फर्काएर भाग्यौ। तर फेरि अल्लाहले आफ्ना रसूल तथा आस्थावानहरूका लागि निश्चिन्तता र यस्ता सैनिकहरू पठाए जो तिम्रा लागि अदृश्य थिए, अनि उनले काफिरहरूलाई यातना दिए र यही काफिरहरूको प्रतिफल थियो। ثم يتوب الله من بعد ذلك على من يشاء والله غفور رحيم। يا أيها الذين آمنوا إنما المشركون نجس فلا يقربوا المسجد الحرام بعد عامهم هذا وإن خفتم عيلة فسوف يغنيكم الله من فضله إن شاء إن الله عليم حكيم। अनि यसपछि पनि अल्लाह जसलाई चाहन्छन् क्षमा दिन्छन् र अल्लाह अति क्षमाशील एवं परम दयालु छन्। हे आस्थावानहरू हो, मुश्रिकहरू अपवित्र हुन् तसर्थ
तिनीहरू यस वर्षपछि प्रतिष्ठित मस्जिद काबा निकट जान नपाउन्। र यदि तिमीहरूलाई दरिद्रताको भय छ भने अल्लाहले चाहेमा आफ्नो वरदानले तिमीहरूलाई सम्पन्न तुल्याउनेछन्। निस्सन्देह अल्लाह सर्वज्ञ एवं तत्वज्ञ छन्। قاتلوا الذين لا يؤمنون بالله ولا باليوم الآخر ولا يحرمون ما حرم الله ورسوله ولا يدينون دين الحق من الذين أوتوا الكتاب حتى يعطوا الجزية عن يد وهم صاغرون. وقالت اليهود عزير ابن الله وقالت النصارى المسيح ابن الله ذلك قولهم بأفواههم يضاهئون قول الذين كفروا من قبل قاتلهم الله أنى يؤفكون. अहले किताबहरूमध्ये ती मानिसहरूसँग युद्ध गर जो अल्लाह एवं आखिरतमाथि ईमान ल्याउँदैनन्। अल्लाह तथा उनका रसूलले अवैध गरेका चीजहरूलाई अवैध ठान्दैनन् र सत्य धर्मलाई आफ्नो धर्म बनाउँदैनन्, यहाँसम्म कि तिनीहरू अपमानित भएर आफ्नो हातले जिज्या अर्थात रक्षा कर तिरुन्। अनि यहुदीहरू भन्छन् उजैर अल्लाहका पुत्र हुन् र ईसाईहरू भन्छन् मसीह अर्थात जीजस क्राइस्ट अल्लाहका पुत्र हुन्। यी केवल तिनीहरूका मौखिक कुराहरू हुन्। तिनीहरू आफूभन्दा पहिलेका काफिरहरूको भनाइको नक्कल गर्दैछन्। अल्लाहको प्रकोप तिनीहरूमाथि परोस्, तिनीहरू कहाँ भड्किरहेका छन्। इत्तखذू अहबारहुम व रुहबानहुम अरबाबन मिन दूनिल्लाहि वल मसीह इब्न मर्यम वमा उमिरू इल्ला लियअबुदू इलाहन वाहिदा ला इलाहा इल्ला हु सुब्हानहु अम्मा युश्रिकून. युरीदून अन युत्फिऊ नूर अल्लाह बिअफ्वाहिहिम वयअबा अल्लाहु इल्ला अन युतिम्म नूरहु वलौ करिहल काफिरून. तिनीहरूले आफ्ना धर्मज्ञाताहरू र सन्यासीहरूलाई अल्लाह बाहेकका रब बनाएका छन् र त्यस्तै मरियम पुत्र ईसालाई पनि, जबकि तिनीहरूलाई केवल एक ईश्वरको भक्तिको आदेश दिएको थियो। उनी बाहेक कोही उपास्य छैन। उनी तिनीहरूले तुल्याइरहेका शिर्कबाट पवित्र छन्। तिनीहरू आफ्नो मुखले अल्लाहको ज्योतिलाई निभाउन चाहन्छन्, तर अल्लाह आफ्नो प्रकाशलाई पूर्ण नगरी छाड्नेवाला छैनन्। यद्यपि काफिरहरूले कति पनि मन नपराउन्। हुवल्लज़ी अर्सल रसूलहु बिलहुदा वदीनिल हक्कि लियुज़हिरहु अलद्दीनि कुल्लिहि वलौ करिहल मुश्रिकून. या अय्युहल्लज़ीना आमनू इन्न कसीरम मिनल अहबारि वर्रुहबानि लयअकुलून अम्वालन नासि बिलबातिल वयसुद्दून अन सबीलिल्लाह वल्लज़ीन यक्निज़ून الذهب والفضة ولا ينفقونها في سبيل الله فبشرهم بعذاب أليم. उनै हुन् जसले आफ्ना रसूललाई मार्गदर्शन तथा सत्य धर्मका साथ पठाए
ताकि यसलाई अन्य सम्पूर्ण दिनहरूमाथि विजयी बनाउन्, चाहे बहुदेववादीहरूलाई अप्रिय किन नहोस्। हे आस्थावानहरू हो, वास्तवमा धेरै जसो धर्मगुरु एवं सन्यासीहरू मानिसहरूका सम्पत्ति अनुचित तरिकाले खान्छन् र तिनीहरूलाई अल्लाहको मार्गबाट रोक्छन्। अनि जुन व्यक्तिहरू सुन तथा चाँदी जम्मा गर्छन् र त्यसलाई अल्लाहको मार्गमा खर्च गर्दैनन्, तिनीहरूलाई दुःखदायी यातनाको शुभ सूचना सुनाइदेऊ। यौम युह्मा अलैहा फी नारि जहन्नम फतुक्वा बिहा जिबाहुहुम व जुनूबुहुम व ज़ुहूरुहुम هذا ما كنزتم لأنفسكم فذوقوا ما كنتم تكنزون। जुन दिन त्यस सुन चाँदीलाई नरकको अग्निमा तताइनेछ अनि त्यसबाट तिनीहरूका निधार, काखी एवं पिठ्यूहरू डामिनेछन् र भनिनेछ, यी तिनै वस्तुहरू हुन् जुन तिमीहरूले स्वयंका लागि जम्मा गरेका थियौ। लौ अब स्वयंले जम्मा गरेका धनको स्वाद चाख। इन्न इद्दतश शुहूरि इन्दल्लाहि 12 शहरन फी किताबिल्लाहि यौम खलक़स समावाति वल अर्द मिन्हा अर्बअतुन हुरुम ذلك الدين القيم فلا تظلموا فيهن أنفسكم وقاتلوا المشركين كافة كما يقاتلونكم كافة واعلموا أن الله مع المتقين। महिनाहरूको गणना अल्लाह कहाँ त्यसै दिनदेखि उनको किताबमा 12 रहेको छ जुन दिन उनले आकाशहरू तथा पृथ्वीको सिर्जना गरे र त्यसमध्ये 4 वटा महिना आदरका छन्। यही सिधा दिन हो। अनि यी महिनाहरूमा युद्ध गरेर स्वयंमाथि अत्याचार नगर्नु र तिमीहरू सबै मिलेर मुश्रिकहरू विरुद्ध युद्ध गर जसरी तिनीहरू सबै मिलेर तिमीहरू विरुद्ध युद्ध गर्छन् र जानी राख अल्लाह यी सबै राख्नेहरूका साथ छन्। इन्नमन नसीउ जियादतुन फिल कुफ्र يضل به الذين كفروا يحلونه عاما ويحرمونه عاما ليواطئوا عدة ما حرم الله فيحلوا ما حرم الله زين لهم سوء أعمالهم والله لا يهدي القوم الكافرين। नसी अर्थात महिनाहरूलाई अघि पछि सार्ने कार्य केवल कुफ्रमा वृद्धि गर्नु हो। यसद्वारा काफिरहरूलाई पथभ्रष्ट गरिन्छ। एक वर्ष त तिनीहरू त्यसलाई वैध ठान्छन् र अर्को वर्ष त्यसैलाई अवैध, ताकि तिनीहरूले अल्लाहले अवैध गरेका महिनाहरूको संख्यासँग एक रूपता देखाउन् र अल्लाहले अवैध गरेकालाई वैध गरून्। तिनीहरूका कुकर्महरूलाई तिनका दृष्टिमा सुन्दर देखाइएको छ र अल्लाह काफिरहरूलाई सत्य मार्ग देखाउँदैनन्। या अय्युहल्लज़ीना आमनू मा लकुम इज़ा क़ील लकुम इंफ़िरू फ़ी सबीलिल्लाहि इस्ताक़ल्तुम इलल अर्द अरदीतुम बिल हयातिद दुन्या मिनल आखिरह فما متاع الحياة الدنيا في الآخرة إلا قليل إلا تنفروا يعذبكم عذابا أليما ويستبدل قوما غيركم ولا تضروه شيئا والله على كل شيء
قدير हे आस्थावानहरू हो, तिमीहरूलाई के भएको छ कि जब तिमीहरूलाई अल्लाहको मार्गमा युद्धको लागि निस्क भनी निर्देशन दिइन्छ तिमीहरू धरतीतर्फ ढल्छौ? के तिमीहरू आखिरतलाई छोडेर सांसारिक जीवनमा नै प्रसन्न भएका छौ? सांसारिक जीवनको लाभ त आखिरतको तुलनामा धेरै तुच्छ रहेको छ। यदि तिमीहरू निस्केनौ भने अल्लाहले तिमीहरूलाई दुःखदायी यातना दिनेछन् र तिमीहरूको स्थानमा अन्य जातिलाई ल्याउनेछन् र तिमीहरूले उनलाई कुनै क्षति पुर्याउन सक्ने छैनौ र अल्लाह हरेक कार्यको सामर्थ्य राख्दछन्। इल्ला तन्सुरूहु फक़द नसरहु अल्लाहु إذ أخرجه الذين كفروا ثاني اثنين إذ هما في الغار إذ يقول لصاحبه لا تحزن إن الله معنا فأنزل الله سكينته عليه وأيده بجنود لم تروها وجعل كلمة الذين كفروا السفلى وكلمة الله هي العليا والله عزيز حكيم। यदि तिमीहरू उनलाई अर्थात मुहम्मदलाई सहयोग गर्दैनौ भने नगर, अल्लाहले उनलाई सहयोग प्रदान गरिसकेका छन्। जब उनलाई काफिरहरूले उनको घरबाट निष्कासित गरिदिएका थिए, उनी 2 जना मध्ये दोस्रा थिए र दुवै सौर नामक गुफामा थिए। त्यस बखत सन्देष्टाले आफ्ना साथीलाई भनेका थिए, चिन्तित नहो, निस्सन्देह अल्लाह हामीहरूका साथमा छन्। अनि अल्लाहले उनीहरूमाथि आफ्नो तर्फबाट हृदय शान्ति प्रदान गरे र उनीहरूलाई यस्ता सेनाहरूद्वारा सहयोग गरे जसलाई तिमीहरू देख्दैनथ्यौ। अनि उनले काफिरहरूको भनाइलाई न्यून तुल्याए र अल्लाहको भनाइ नै सर्वोपरि रहेको छ र अल्लाह प्रभुत्वशाली एवं तत्वज्ञ छन्। इन्फिरू खिफाफन वसिकालन वजाहिदू बिअम्वालिकुम वअन्फुसिकुम फी सबीलिल्लाह ذلكم خير لكم إن كنتم تعلمون لو كان عرضا قريبا وسفرا قاصدا لاتبعوك ولكن بعدت عليهم الشقة وسيحلفون بالله لو استطعنا لخرجنا معكم يهلكون أنفسهم والله يعلم إنهم لكاذبون। हलुका र भारी दुवै अवस्थामा तिमीहरू निस्किहाल र अल्लाहको मार्गमा आफ्नो धन सम्पत्ति तथा दिलो ज्यानले युद्ध गर। यदि तिमीहरू भित्र ज्ञान छ भने यही तिमीहरूको निम्ति उत्तम हो। हे सन्देष्टा, यदि शीघ्र प्राप्त हुने धन र छोटो यात्रा भएको भए तिनीहरू अवश्य नै तिमीसँग जान तयार हुने थिए, तर तिनीहरूमाथि कठिन यात्राको विपत्ति आएको छ। अब तिनीहरू अल्लाहको कसम खाएर भन्ने छन्, यदि हामीहरूमा शक्ति भएको भए तपाईसँग अवश्य निस्कने थियौं। यस्तो बहाना गरेर तिनीहरू आफैलाई नष्ट गर्दैछन् र निश्चय नै तिनीहरू मिथ्यावादी हुन् भन्ने अल्लाहलाई थाहा छ। अफल्लाहु अन्क लिमा अज़िन्त लहुम हत्ता यतबय्यन लकल्लज़ीना सदक़ू व तअलमल काज़िबीन لا يستأذنك الذين يؤمنون بالله واليوم الآخر أن يجاهدوا بأموالهم وأنفسهم والله عليم بالمتقين। हे सन्देष्टा, अल्लाहले तिमीलाई क्षमा प्रदान गरून्। साँचो बोल्ने वा मिथ्यावादीहरू राम्ररी नठम्याइकन तिमीले तिनीहरूलाई किन अनुमति दियौ? अल्लाह
एवं आखिरतमाथि आस्था राख्ने व्यक्तिहरू आफ्नो जीव धनका साथ युद्धबाट पछाडि हट्नका लागि तिमीसित अनुमति माग्ने छैनन् र अल्लाह ईशा भई राख्नेहरूलाई राम्ररी जान्दछन्। إنما يستأذنك الذين لا يؤمنون بالله واليوم الآخر وارتابت قلوبهم فهم في ريبهم يترددون ولو أرادوا الخروج لأعدوا له عدة ولكن كره الله بعاثهم فثبطهم وقيل اقعدوا مع القاعدين। तिमीसँग अनुमति माग्ने व्यक्तिहरू तिनीहरू हुन् जो अल्लाह एवं अन्तिम दिनमाथि आस्था राख्दैनन्। तिनीहरूको मनमा शंका छ, तिनीहरू आफ्नो सन्देहमै दुविधामा छन् र यदि तिनीहरूमा प्रस्थान गर्ने मनसाई भएको भए त्यसका निम्ति तिनीहरूले अवश्य केही तयारी गर्ने थिए, तर अल्लाहले तिनीहरूको उभिने कार्यलाई मन पराएनन् अनि तिनीहरूलाई हिँडडुल गर्नै दिएनन् र भनियो तिमीहरू बसिरहनेहरूसँग बस्दै गर। लौ खरजू फीकुम मा जादूकुम इल्ला खबालन वलअवضعوا खिलालकुम यबगूनकुमुल फितनत वफीकुम सम्माऊन लहुम वल्लाहु अलीमुन बिज़्ज़ालिमीन। لقد ابتغوا الفتنة من قبل وقلبوا لك الأمور حتى جاء الحق وظهر أمر الله وهم كارهون। यदि तिमीहरूसँग निस्केका भए तिमीहरूको बर्बादीमा नै अभिवृद्धि गर्ने थिए र तिमीहरू बीच उपद्रव मचाउनका लागि नै भागदौड गर्ने थिए र तिमीहरू बीच उनका केही गुप्तचरहरू पनि छन् र अत्याचारीहरूलाई अल्लाह राम्ररी जान्दछन्। तिनीहरू यसभन्दा अघि पनि उपद्रव मचाउने प्रयास गर्दै आएका छन् र तिमीलाई असफल पार्न हरेक प्रकारका उपायहरू गरेका छन्, यहाँसम्म कि सत्यको आगमन भयो र अल्लाहको आदेश सर्वोपरि भयो, जबकि तिनीहरू यस्तो चाहदैनथे। ومنهم من يقول ائذن لي ولا تفتني ألا في الفتنة سقطوا وإن جهنم لمحيطة بالكافرين إن تصبك حسنة تسؤهم وإن تصبك مصيبة يقولوا قد أخذنا أمرنا من قبل ويتولوا وهم فرحون। र तिनीहरूमध्ये यस्तो व्यक्ति पनि छ जसले भन्छ मलाई अनुमति दिनुहोस् र विपत्तिमा नधकेल्नुहोस्। हेर यी विपत्तिमा परिसकेका छन्, निसन्देह नरकले काफिरहरूलाई चारैतिरबाट घेरामा लिएको छ। हे मुहम्मद, तिमीलाई सुख प्राप्त भएमा तिनीहरूलाई नराम्रो लाग्छ, तर तिमीमाथि संकट आइपरेमा प्रसन्न हुँदै तिनीहरू मुख फेरेर भन्छन् हामीले पहिले नै आफ्नो मामला ठीक पारिसकेका थियौं। قل لن يصيبنا إلا ما كتب الله لنا هو مولانا وعلى الله فليتوكل المؤمنون قل هل تربصون بنا إلا إحدى الحسنيين ونحن نتربص بكم أن يصيبكم الله بعذاب من عنده أو بأيدينا
فتربصوا إنا معكم متربصون भनिदेऊ हामी माथि अल्लाहले लेखेको बाहेक अरू कुनै संकट आउने छैन। उनी नै हाम्रा मित्र हुन् र आस्थावानहरूले उनै माथि भरोसा राख्नु पर्दछ। भनिदेऊ तिमीहरू हाम्रा लागि जुन कुराको प्रतीक्षा गर्दैछौ त्यो केवल दुई उत्तम वस्तु मध्ये एउटा हो, विजय वा शहादत। तर हामी तिमीहरूका लागि के अपेक्षा राख्छौ भने कि त अल्लाह स्वयं तिमीहरूलाई यातना दिउन् वा उनले हाम्रो हातबाट दण्ड दिउन्। अनि तिमीहरू प्रतीक्षा गर, निसन्देह हामी पनि तिमीहरूसँगै प्रतीक्षा गर्छौं। قل أنفقوا طوعا أو كرها لن يتقبل منكم إنكم كنتم قوما فاسقين وما منعهم أن تقبل منهم نفقاتهم إلا أنهم كفروا بالله وبرسوله ولا يأتون الصلاة إلا وهم كسالى ولا ينفقون إلا وهم كارهون भनिदेऊ तिमीहरू इच्छापूर्वक धन खर्च गर वा अनिच्छापूर्वक तिमीहरूको त्यो खर्च कदापि कबूल गरिने छैन, किनभने तिमीहरू अवज्ञाकारी मानिसहरू हौ। तिनीहरूको दान अस्वीकार हुने कारण यो मात्र हो कि तिनीहरू अल्लाह तथा उनका रसूलका साथ कुफ्र गर्थे र नमाजमा पनि ढिला सुस्ती गर्थे अनि अनिच्छापूर्वक खर्च गर्थे। فلا تعجبك أموالهم ولا أولادهم إنما يريد الله ليعذبهم بها في الحياة الدنيا وتزهق أنفسهم وهم كافرون ويحلفون بالله إنهم لمنكم وما هم منكم ولكنهم قوم يفرقون अनि तिनीहरूका धन सम्पत्ति तथा सन्तानहरूले तिमीलाई अचम्म नपारुन्। अल्लाह उनीहरूलाई यी चीजहरूद्वारा सांसारिक जीवनमा दण्ड दिन चाहन्छन् र तिनीहरूको प्राण अनास्थाको अवस्थामा नै निक्लियोस् भन्ने चाहन्छन्। र तिनीहरू अल्लाहको कसम खाएर भन्छन् हामी तिमीहरू मध्येकै हौ, तर वास्तवमा तिमीहरू मध्येका होइनन्। तिनीहरू त डरपोक किसिमका मानिसहरू हुन्। لو يجدون ملجأ أو مغارات أو مدخلا لولوا إليه وهم يجمحون ومنهم من يلمزك في الصدقات فإن أعطوا منها رضوا وإن لم يعطوا منها إذا هم يسخطون यदि तिनीहरूले आश्रय स्थल, गुफा वा छिर्ने एउटा प्वाल मात्र पाए भने पनि तिनीहरू निश्चय नै भागेर त्यसमा लुक्ने छन्। र तिनीहरू मध्ये यस्ता व्यक्तिहरू पनि छन् जो दानहरूको सिलसिलामा ती आक्षेप लगाउँछन्। यसबाट तिनीहरूलाई दिइयो भने प्रसन्न हुन्छन् र यदि दिइएन भने तुरुन्त रिसाउँछन्। ولو أنهم رضوا ما آتاهم الله ورسوله وقالوا حسبنا الله سيؤتينا الله من فضله ورسوله إنا إلى الله راغبون إن
إنما الصدقات للفقراء والمساكين والعاملين عليها والمؤلفة قلوبهم وفي الرقاب والغارمين وفي سبيل الله وابن السبيل فريضة من الله والله عليم حكيم। र कति राम्रो हुने थियो यदि अल्लाह तथा उनका रसूलले प्रदान गरेको धनबाट तिनीहरू सन्तुष्ट भएका भए र यो भनेका भए कि अल्लाह हाम्रा लागि पर्याप्त छन्, अल्लाह आफ्नो अनुग्रहले अझ थप्नेछन् र उनका रसूलले कृपा गर्नेछन्। हामी त अल्लाह तर्फ नै आशाको दृष्टि लगाइरहेका छौं। सदका अर्थात दान कोष त केवल दरिद्रहरू, अभावग्रस्तहरू र सदकाको व्यवस्थापनमा नियुक्त व्यक्तिहरूका लागि हो र ती व्यक्तिहरूका लागि जसका हृदयहरूलाई जोड्नु अभिष्ट होस्। साथै यो दान कोष दासहरूको मुक्ति, ऋणीहरूका ऋण भुक्तानीका लागि, अल्लाहको मार्गमा खर्च गर्नमा र बटुवाहरूका निम्ति हो। यो अल्लाहको तर्फबाट अनिवार्य आदेश हो र अल्लाह सर्वज्ञ एवं तत्वज्ञ छन्। وَمِنْهُمُ الَّذِينَ يُؤْذُونَ النَّبِيَّ وَيَقُولُونَ هُوَ أُذُنٌ قُلْ أُذُنُ خَيْرٍ لَكُمْ يُؤْمِنُ بِاللَّهِ وَيُؤْمِنُ لِلْمُؤْمِنِينَ وَرَحْمَةٌ لِلَّذِينَ آمَنُوا مِنكُمْ وَالَّذِينَ يُؤْذُونَ رَسُولَ اللَّهِ لَهُمْ عَذَابٌ أَلِيمٌ يَحْلِفُونَ بِاللَّهِ لَكُمْ لِيُرْضُوكُمْ وَاللَّهُ وَرَسُولُهُ أَحَقُّ أَن يُرْضُوهُ إِن كَانُوا مُؤْمِنِينَ। अनि तिनीहरूमध्ये यस्ता व्यक्तिहरू पनि छन् जो नबीलाई दुखित तुल्याउँछन् र भन्छन् उनी त हल्लुका कानका अर्थात हरेकका कुरा सुन्नेवाला रहेछन्। भनिदेऊ उनी तिमीहरूको भलाइका निम्ति नै सुन्दछन्। उनी अल्लाहमाथि आस्था राख्दछन् र आस्थावानहरूको कुरामा भरोसा गर्दछन्। तिमीहरूमध्ये आस्थावानहरूका लागि सर्वथा दया रहेको छ र अल्लाहका रसूललाई दुखित पार्नेहरूका लागि दुःखदायी यातना रहेको छ। हे आस्थावानहरू हो, यिनीहरूले तिमीहरूलाई प्रसन्न पार्न अल्लाहको कसम खान्छन्। तर यदि तिनीहरू वास्तविक आस्थावान हुन् भने अल्लाह तथा उनका रसूल यस कुराको लागि अधिक हकदार छन् कि उनीहरूले उनलाई प्रसन्न पारुन्। अलम यअलमू अन्नहु मन युहादिदिल्लाह व रसूलहु फअन्न लहु नार जहन्नम खालिदन फीहा ذلك الخزي العظيم يحذر المنافقون أن تنزل عليهم سورة تنبئهم بما في قلوبهم قل استهزئوا إن الله مخرج ما تحذرون। के तिनीहरूलाई थाहा छैन कि जसले अल्लाह तथा उनका रसूलको विरोध गर्छ उसको लागि नरकको अग्नि तयार छ जहाँ ऊ सदा रहनु पर्नेछ। त्यो ठूलो अपमान हो। मुनाफिकहरू आफू विरुद्ध मुसलमानहरूमाथि कुनै यस्तो सुरह अर्थात अध्याय अवतरित होला भनी डराउँछन् जसले तिनीहरूका हृदयका कुरा मुसलमानहरूप्रति स्पष्ट गरिदिनेछ। भनिदेऊ तिमीहरू अझै ठट्टा गर, अवश्य नै अल्लाह त्यस भेदलाई व्यक्त गर्नेछन् जसबाट तिमीहरू डराउँछौ। वलइन सअल्तहुम लयकुलुन्न इन्नमा कुन्ना नखूदु व नलअब قل أبالله وآياته ورسوله كنتم تستهزئون
لا تعتذروا قد كفرتم بعد إيمانكم إن نعف عن طائفة منكم نعذب طائفة بأنهم كانوا مجرمين. र यदि तिमीले तिनीहरूलाई के कुरा गर्दै थियौ भनी सोध्यौ भने तिनीहरूले स्पष्ट रूपमा भन्नेछन्, हामी त्यसै गफ र ख्याल ठट्टा गर्दै थियौं। भनिदेऊ, के तिमीहरू अल्लाह, उनका आयतहरू र उनका रसूलको ठट्टा गर्दै थियौ? अब बहाना नगर, तिमीहरूले ईमान पछि कुफ्र गरिसकेका छौ। यदि हामीले तिमीहरू मध्ये एउटा समूहलाई क्षमा गरिदिए पनि अर्को समूहलाई तिनीहरूको अपराधको कारणले अवश्य दण्ड दिनेछौं। المنافقون والمنافقات بعضهم من بعض يأمرون بالمنكر وينهون عن المعروف ويقبضون أيديهم نسوا الله فنسيهم إن المنافقين هم الفاسقون. وعد الله المنافقين والمنافقات والكفار نار جهنم خالدين فيها هي حسبهم ولعنهم الله ولهم عذاب مقيم. सबै मुनाफिक पुरुष तथा मुनाफिक महिलाहरू एक अर्का मध्ये छन्। तिनीहरूले कुकर्मको आदेश दिन्छन्, पुण्य कर्मबाट रोक्छन् र खर्च गर्नबाट आफ्ना हात बाँधिराख्छन्। तिनीहरूले अल्लाहलाई बिर्से तसर्थ अल्लाहले पनि तिनीहरूलाई बिर्से। निस्सन्देह मुनाफिकहरू अवज्ञाकारी हुन्। अल्लाहले मुनाफिक र काफिर पुरुष तथा महिलाहरूसँग नरकको अग्निको वाचा गरेका छन्, जसमा तिनीहरू सदा रहनेछन्। त्यो तिनीहरूका लागि पर्याप्त हुनेछ। तिनीहरूमाथि अल्लाहको श्राप रहेको छ र तिनीहरूका लागि स्थायी यातना रहेको छ। कल्लज़ीन मिन क़ब्लिकुम कानू अशद्द मिनकुम क़ुव्वतन व अक्सर अम्वालन व औलादन فاستمتعوا بخلاقهم فاستمتعتم بخلاقكم كما استمتع الذين من قبلكم بخلاقهم وخضتم كالذي خاضوا أولئك حبطت أعمالهم في الدنيا والآخرة وَأُولَئِكَ هُمُ الْخَاسِرُونَ. तिमी मुनाफिकहरू ती व्यक्तिहरू जस्तै छौ जो तिमीहरू भन्दा शक्ति, धन तथा सन्तानमा अधिक थिए र तिनीहरूले आफ्नो भाग्यको लाभ उठाइसके। अत जसरी तिमीहरू भन्दा पहिलेका मानिसहरूले आफ्नो भाग्यको लाभ उठाएका छन्, त्यसरी नै तिमीहरूले पनि आफ्नो भाग्यको लाभ उठाएका छौ। र जसरी तिनीहरू असत्य वाद विवादमा व्यस्त रहे, त्यसरी नै तिमीहरू पनि असत्यमा व्यस्त रह्यौ। यी ती व्यक्तिहरू हुन् जसले गरेका कर्महरू लोक एवं परलोक दुवैमा अकारथ भए र तिनीहरू नै घाटा बेहोर्नेहरू हुन्। अलम यातिहिम नबअु الذين من قبلهم قوم نوح وعاد وثمود وقوم إبراهيم وأصحاب مدين والمؤتفكات أتتهم رسلهم بالبينات فما كان الله ليظلمهم ولكن كانوا أنفسهم يظلمون. के यिनीहरूलाई आफूभन्दा पहिलेका नूह, आद, समूद तथा इब्राहिमका जाति र मदियनवासी तथा पल्टाइएका गाउँहरूको खबर प्राप्त भएको छैन? तिनीहरू समक्ष
तिनका रसूलहरू स्पष्ट चिन्हहरूका साथ आए, तर तिनीहरूले मानेनन् र अल्लाह तिनीहरूमाथि अत्याचार गर्नेवाला थिएनन्, बरु तिनीहरू स्वयंले आफैमाथि अत्याचार गरे। वल्मुमिनून वल्मुमिनातु बअदुहुम औलियाउ बअद यअमुरून बिलमअरूफ वयनहौन अनिल मुनकर वयुकीमून अस्सलात वयुअतून अज़्ज़कात वयुतीऊन अल्लाह वरसूलहु उलाइक सयरहमुहुमुल्लाह इन्नल्लाह अज़ीज़ुन हकीम। आस्थावान पुरुष तथा महिलाहरू एक अर्काका संरक्षक मित्र हुन्। उनीहरू पुण्य कर्मको आदेश दिन्छन् र कुकर्मबाट रोक्छन्, नमाज कायम गर्छन्, जकात चुक्ता गर्छन् र अल्लाह तथा उनका रसूलको आज्ञा पालन गर्छन्। यिनीहरू नै हुन् जसमाथि अल्लाहले दया गर्नेछन्। निस्सन्देह अल्लाह सर्वशक्तिमान एवं तत्वज्ञ छन्। वअदल्लाहुल मुमिनीन वल मुमिनाति जन्नातिन तजरी मिन तहतिहल अन्हारु खालिदीन फीहा वमसाकिन तय्यिबतन फी जन्नाति अदन वरिद्वानुम मिनल्लाहि अकबर ज़ालिक हुवल फौज़ुल अज़ीम। या अय्युहन नबिय्यु जाहिदिल कुफ्फार वल मुनाफिकीन वग़्लुज़ अलैहिम वमअवाहुम जहन्नम वबिअसल मसीर। अल्लाहले आस्थावान पुरुष तथा महिलाहरूसित यस्ता बगैँचाहरूको वाचा गरेका छन् जसको तलतिरबाट नदीहरू कलकल बगिरहेका हुनेछन्। उनीहरू त्यसमा सदा सर्वदा रहनेछन्। सदाबहार बगैँचाहरूमा रहेका आनन्ददायी भवनहरूको पनि उनीहरूसँग वाचा गरिएको छ र अल्लाहको प्रसन्नता त सबैभन्दा महान वरदान हो। यही नै अत्यन्त ठूलो सफलता हो। हे नबी, काफिर तथा मुनाफिकहरू विरुद्ध जिहाद गर र तिनीहरूप्रति कडाई गर। तिनीहरूको वासस्थान नरक हो र कति निकृष्ट वासस्थान हो त्यो। यहलिफून बिल्लाहि मा क़ालू वलक़द क़ालू कलिमतल कुफ्रि वकफ़रू बअद इस्लामिहिम वहम्मू बिमा लम यनालू वमा नक़मू इल्ला अन अग़नाहुमुल्लाहु वरसूलुहु मिन फ़ज़लिहि फ़इन यतूबू यकु ख़ैरन लहुम वइन यतवल्लौ युअज़्ज़िबहुमुल्लाहु अज़ाबन अलीमन फ़िद दुनिया वल आखिरह वमा लहुम फिल अर्दि मिन वलिय्यिन वला नसीर। यिनीहरू अल्लाहको कसम खाएर भन्छन् त्यो कुरा तिनीहरूले भनेका छैनन्, जबकि तिनीहरूले कुफ्रको बोली बोलेका छन् र तिनीहरू इस्लाम ग्रहण गरेपछि काफिर भएका छन् र तिनीहरूले यस्तो कार्यको चेष्टा गरे जसमा तिनीहरू सफल हुन सकेनन्। यिनीहरूले केवल यस कुराको बदला लिएका छन् कि यिनीहरूलाई अल्लाहले आफ्नो अनुग्रह एवं उनका रसूलले आफ्नो कृपाबाट सम्पन्न बनाइदिएका छन्। यदि तिनीहरू प्रायश्चित गर्छन् भने तिनीहरूलाई नै उत्तम हुनेछ र यदि तिनीहरू विमुख हुन्छन् भने अल्लाहले तिनीहरूलाई लोक र परलोक दुवैमा दुःखदायी दण्ड दिनेछन् र धरतीमा तिनीहरूका न कोही संरक्षक मित्र हुनेछ न कोही सहयोगी नै। वमिनहुम मन आहाद अल्लाह लइन आताना मिन फज़लिहि लनस्सद्दक़न्न वलनकूनन्न मिनस्सालिहीन फलम्मा
ما آتاهم من فضله بخلوا به وتولوا وهم معرضون. र तिनीहरू मध्ये केही मानिसहरू यस्ता पनि छन् जसले अल्लाहसित प्रतिज्ञा गरेका थिए कि यदि अल्लाहले आफ्नो अनुकम्पाबाट धन प्रदान गरे भने हामी अवश्य नै दान गर्नेछौं र अवश्य नै सत्कर्मीहरू मध्ये बन्नेछौं. तर जब अल्लाहले आफ्नो कृपाबाट सम्पन्न तुल्याए तब तिनीहरू कन्जुस हुन पुगे र कुनै वास्तै नगरी प्रतिज्ञाबाट विमुख भए. فأعقبهم نفاقا في قلوبهم إلى يوم يلقونه بما أخلفوا الله ما وعدوه وبما كانوا يكذبون. ألم يعلموا أن الله يعلم سرهم ونجواهم وأن الله علام الغيوب. अतः आफूसँग गरेका वाचा भंग गरेको र झूठ बोलेको परिणाम स्वरूप अल्लाहले तिनीहरूको हृदयमा त्यस दिनसम्मका लागि निफाक अर्थात कपट उत्पन्न गरिदिए जुन दिन तिनीहरूको भेट अल्लाहसँग हुनेछ. अल्लाह तिनीहरूका रहस्य एवं गुप्त परामर्शलाई जान्दछन् भन्ने कुरा के तिनीहरूलाई थाहा छैन र? अल्लाह परोक्षको कुराहरूको पनि राम्ररी ज्ञान राख्दछन्. الذين يلمزون المطوعين من المؤمنين في الصدقات والذين لا يجدون إلا جهدهم فيسخرون منهم سخر الله منهم ولهم عذاب أليم. استغفر لهم أو لا تستغفر لهم إن تستغفر لهم 70 مرة فلن يغفر الله لهم ذلك بأنهم كفروا بالله ورسوله والله لا يهدي القوم الفاسقين. जो स्वेच्छापूर्वक दान गर्ने आस्थावानहरूको आर्थिक बलिदानमाथि टिक्का टिप्पणी गर्छन् र ती व्यक्तिहरूको उपहास गर्छन् जोसँग यस बाहेक केही हुँदैन जुन तिनीहरू मेहनत मजदुरी गरेर दिन्छन्. अल्लाह ती उपहास गर्नेहरूको उपहास गर्छन् र तिनीहरूका लागि दुःखदायी यातना छ. हे मुहम्मद, तिमी यस्ता व्यक्तिहरूका लागि क्षमाको प्रार्थना गर वा नगर एउटै कुरा हो. तिमीले तिनीहरूका लागि 70 पटकसम्म क्षमाको प्रार्थना गरियौ भने पनि अल्लाह तिनीहरूलाई क्षमा गर्ने छैनन्, किनभने तिनीहरूले अल्लाह तथा उनका रसूलको इन्कार गरे र अल्लाह अवज्ञाकारीहरूलाई सीधा मार्ग देखाउँदैनन्. فرح المخلفون بمقعدهم خلاف رسول الله وكرهوا أن يجاهدوا بأموالهم وأنفسهم في سبيل الله وقالوا لا تنفروا في الحر قل نار جهنم أشد حرا لو كانوا يفقهون. فليضحكوا قليلا وليبكوا كثيرا جزاء بما كانوا يكسبون. तबुक युद्धमा पछाडि रहनेहरू अल्लाहका रसूललाई छोडेर बस्न पाएकोमा प्रसन्न थिए र उनीहरू आफ्नो धन तथा ज्यानले जिहाद गर्न रुचाएनन् अनि अरूलाई भने गर्मीमा युद्धका लागि बाहिर ननिस्क भनिदेऊ, नरकको अग्नि त यो भन्दा पनि अधिक तातु छ. तिनीहरूले बुझ्न सकेका भए कति राम्रो हुने थियो. यिनीहरू अलिकति हाँसुन् र धेरै रोउन्. ती कर्महरूका कारण
जुन तिनीहरूले गर्दै आएका छन्। فإن رجعك الله إلى طائفة منهم فاستأذنوك للخروج فقل لن تخرجوا معي أبدا ولن تقاتلوا معي عدوا إنكم رضيتم بالقعود أول مرة فاقعدوا مع الخالفين ولا تصل على أحد منهم مات أبدا ولا تقم على قبره إنهم كفروا بالله ورسوله وماتوا وهم فاسقون. हे मुहम्मद, यदि अल्लाहले तिमीलाई यिनीहरूका कुनै समूह बीच फिर्ता ल्याउँछन् र यिनीहरू तिमीसँग युद्धको मैदानमा निस्कने अनुमति माग्छन् भने भनिदेऊ, तिमीहरू मसँग कहिल्यै पनि निस्कन सक्दैनौ र मसँग मिलेर कुनै शत्रु विरुद्ध कदापि युद्ध गर्न सक्दैनौ। तिमीहरूले पहिलो पटक नै बस्न रुचायौ, अत पछाडि बस्नेहरूसँगै बसिराख र तिनीहरू मध्ये कसैको मृत्यु भएमा कहिल्यै उसको जनाजा अर्थात अन्तिम संस्कारको नमाज नपढ र कहिल्यै उसको चिहाननिर खडा नहो, किनभने तिनीहरूले अल्लाह तथा उनका रसूललाई इन्कार गरे र अवज्ञाकारी भएरै मरे। ولا تعجبك أموالهم وأولادهم إنما يريد الله أن يعذبهم بها في الدنيا وتزهق أنفسهم وهم كافرون. وإذا أنزلت سورة أن آمنوا بالله وجاهدوا مع رسوله استأذنك أولو الطول منهم وقالوا ذرنا نكن مع القاعدين. तिनीहरूको धन तथा सन्तान अर्थात शक्तिबाट तिमीलाई भ्रम नहोस्। अल्लाहले तिनीहरूलाई यी वस्तुहरूद्वारा सांसारिक जीवनमा दण्ड दिन चाहन्छन् र तिनीहरूको प्राण काफिर भएकै अवस्थामा जाओस् भन्ने चाहन्छन्। अनि जब अल्लाहमाथि आस्था राख्ने तथा उनका रसूलसित मिलेर जिहाद गर्ने कुरामा आधारित सुरह अवतरित हुन्छ, तब तिनीहरू मध्येका धनी व्यक्तिहरू तिमीसित अनुमति माग्दछन् र भन्दछन्, हामीलाई बस्नेहरूसँग बस्न देऊ। رضوا بأن يكونوا مع الخوالف وطبع على قلوبهم فهم لا يفقهون. لكن الرسول والذين آمنوا معه جاهدوا بأموالهم وأنفسهم وأولئك لهم الخيرات وأولئك هم المفلحون. तिनीहरू पछाडि बस्नेहरूसँगै बस्न मन पराउँछन्। तिनीहरूका मन मस्तिष्कमा सील लगाएको छ, त्यसैले तिनीहरू बुझ्दैनन्। तर रसूल तथा उनका आस्थावान साथीहरूले आफ्नो जनधनले जिहाद गर्छन्, उनीहरूका लागि नै उत्तम चीजहरू छन् र उनीहरू नै सफल हुनेछन्। أعد الله لهم جنات تجري من تحتها الأنهار خالدين فيها ذلك الفوز العظيم. وجاء المعذرون من الأعراب ليؤذن لهم وقعد الذين كذبوا الله ورسوله سيصيب الذين كفروا منهم عذاب أليم.
अल्लाहले उनीहरूका लागि यस्ता बगैँचाहरू तयार पारेका छन् जसमा तलतिरबाट नदीहरू बगिरहेका छन्, उनीहरू त्यसमा सदा रहनेछन् र यो महान सफलता हो। अरबका गाउँलेहरू मध्येका व्यक्तिहरू बहाना बनाएर आए ताकि तिनीहरूलाई घरमै बस्ने अनुमति दिइयोस् र अल्लाह तथा उनका रसूलसित झुटो बोल्ने व्यक्तिहरू घरमै बसिरहे अनि यिनीहरूमध्ये काफिर मानिसहरूलाई दुःखदायी यातना अवश्य पुग्नेछ। लैस अला الضعفاء ولا على المرضى ولا على الذين لا يجدون ما ينفقون حرج إذا نصحوا لله ورسوله ما على المحسنين من سبيل والله غفور رحيم ولا على الذين إذا ما أتوك لتحملهم قلت لا أجد ما أحملكم عليه تولوا وأعينهم تفيض من الدمع حزنا ألا يجدوا ما ينفقون। दुर्बल, रोगी तथा खर्च गर्न नसक्ने व्यक्तिहरू जिहादमा नगए पनि उनीहरूमाथि कुनै दोष छैन, यस शर्तमा कि उनीहरू अल्लाह तथा उनका रसूल प्रति पूर्ण सद्भाव राखुन्। यस्ता सुकर्मीहरू विरुद्ध अभियोगको कुनै बाटो नै छैन र अल्लाह अति क्षमाशील एवं परम दयालु छन्। न ती व्यक्तिहरूमाथि कुनै दोष छ जो तिमी कहाँ यो भन्दै आउँछन् कि मलाई जिहादका लागि कुनै सवारी देऊ र तिमी यो भन्छौ मसँग तिम्रो लागि कुनै सवारी छैन। उनीहरू आफूसित खर्च गर्न केही नरहेको पीरले आँखाबाट धरधरी आँसु बगाउँदै फर्कन्छन्। إنما السبيل على الذين يستأذنونك وهم أغنياء رضوا بأن يكونوا مع الخوالف وطبع الله على قلوبهم فهم لا يعلمون يعتذرون إليكم إذا رجعتم إليهم قل لا تعتذروا لن نؤمن لكم قد نبأنا الله من أخباركم وسيرى الله عملكم ورسوله ثم تردون إلى عالم الغيب والشهادة فينبئكم بما كنتم تعملون। दोष त ती व्यक्तिहरूमाथि छ जो धनी हुँदा हुँदै पनि तिमीसित अनुमति माग्न आउँछन्। तिनीहरू घरमा बस्ने महिलाहरूसँग बस्न नै रमाउँछन् र अल्लाहले तिनीहरूका मन मस्तिष्कमा सील लगाइदिएका छन्, अत तिनीहरू केही जान्दैनन्। जब तिमी तिनीहरूतर्फ फर्केर जानेछौ तब तिनीहरू तिमीसँग विभिन्न किसिमका बहाना बनाउनेछन्। भनिदेऊ, बहाना नबनाऊ, हामी तिमीहरूको कुनै कुरामा विश्वास गर्ने छैनौ। अल्लाहले हामीलाई तिमीहरूका सम्पूर्ण स्थितिहरूबारे सूचित गरिसकेका छन् र पछि पनि अल्लाह तथा उनका रसूलले तिमीहरूका क्रियाकलापहरू हेर्नेछन्। अनि तिमीहरू अदृश्य तथा दृश्य वास्तविकताहरूका ज्ञाता अल्लाहतर्फ फर्काइनेछौ र उनले तिमीहरूले गरेका कार्यहरूबारे अवगत गराउनेछन्। हादल कुरआन युवहिदुना लितरीकिल खैर युवज्जिहुना